आजको प्रडक्ट छ है यो एउटा कन्भर्स छ हामीसँग आज। मैले पहिला पनि कन्भर्स किनेको थिएँ, मैले पहिला पनि कन्भर्सको भिडियो बनाएको थिएँ होइन, तर त्यो भिडियो अब कता लस्ट भएको भएर अब त्यो कन्भर्सको म रिभ्यू पनि दिन्छु। यो अनबक्सिङ मात्र नभएर यो एउटा रिभ्यू पनि हो है। दराजमा जुन कन्भर्स हाम्रो रेगुलरली सेलमा थियो 6 मन्थ ब्याक होइन, 6-7 मन्थ ब्याक, त्यही जुत्ता चाहिँ अहिले फेरि एकचोटि सेलमा थियो होइन। सो आएको छ यसरी, यो मेरो साइजको होइन, मेरो साथीको लागि मैले अर्डर गर्दै थिएँ है। यस प्रकार छ, मलाई नेपालको ब्याच स्याच पनि पाएको थिएँ मैले है। यस्तोमा आएको छ है, यु क्यान सी यस प्रकारको छ यसको सोल। बिलसिल होला यहाँ केही होला है, ट्याग रहेछ कि के हो, सेल भने 4690 रुपिजको सेल 50% भएको भएर ठ्याक्क 2100 रुपियाँ 2115 रुपिज हो है यसको चाहिँ प्राइस है, विथ डेलिभरी इन्क्लुडिङ डेलिभरी। यस प्रकारको छ है, सोलहरू राम्रो छन्। यो प्रडक्ट किन उसले चुज गरेँ भन्दा अलरेडी मैले यो प्रडक्ट मैले किनिसकेको थिएँ क्या पहिले, अनि उसलाई चाहिँ मेरैबाट हेरेर मेरो ठुलो साइजको होइन, अनि एकदम राम्रो छ, कम्फर्टेबल छ है। किन उसले यतिको चिप प्राइसमा दियो, म मेरो लोकल सप गएको भए चाहिँ यतिको क्वालिटीलाई चाहिँ 4-5 हजार घटी चाहिँ पाउँथेन। मैले पनि सेम प्राइसमा किने हो। हामीसँग अरू पनि छ कन्भर्सको बक्सेसहरू है, त्यहाँ पनि छ, म लिएर आउँछु। यो चाहिँ मैले लकडाउनमा लगाउन छोडेको कन्भर्स हो, यो चाहिँ लकडाउन पछि चाहिँ एकछिनलाई होइन। यो पनि राम्रो छ, मेरो लागि डिजाइन मन परेको र यसको साइज पाइएन, अनि राम्रो छ, एकदम ढुक्कले किन्दा हुन्छ है। यो जुत्तामा केही कमी कमजोरीहरू छैन है, एकदम क्वालिटीको छ। अहिलेसम्म त्यस्तो वेयर एन्ड टेयर केही देखेँ। यो चाहिँ मैले मजाले लगाएँ, हल्का डिस्कलर भएको जस्तो देखियो होला, मडी कहाँ पुगेँ मैले लगाएर होइन, केही वेयर एन्ड टेयर छैन। मैले 1000 रुपियाँ मात्र पर्ने पनि किनेको थिएँ कन्भर्सको होइन। त्यो जुत्ता पनि तपाईँको मोर देन 1 इयर एकदम रफ तरिकाले लगाउँदा पनि चलिरहेको थियो क्या, केही नभएर अब मलाई त्यो पुरानो भएर मैले चेन्ज गराएको त्यो कन्भर्स चाहिँ होइन। हामीसँग यो छ, अर्को पनि कन्भर्स छ है एउटा, यो चाहिँ मैले पहिल्यै किनेको थिएँ, अनबक्सिङ पनि गरेँ हो, तर आई लस्ट द भिडियो अनबक्सिङ भिडियो। यो चाहिँ मैले युज गरेँ होइन। बेसिकल्ली अब जुन जुत्ता हो कन्भर्सै होला है, यस्तो प्रोटेक्सनमा रहेछ है। यो पनि राम्रो छ, यो चाहिँ मैले लगाएर मात्र हेरेको छु, लगाएर बाहिर निक्लेको चाहिँ छैन है। सुपर प्रोटेक्सन गरेर राखेको छु मैले, यसले प्रोटेक्सन गरेर धेरै ब्याग भएर दराजको है। यो पनि एकदम राम्रो छ, मस्त छ, यो पनि प्रिमियम छ, एकदम ब्लाइन्डली किन्दा हुन्छ। 2000-2500 भित्रमा कुनै पनि त्यो कन्भर्सको आफूलाई मनपर्ने डिजाइन, मेरो लागि त साइज पाइन्थेन, त्यही भएर जुन पाइयो त्यही मैले लिएँ। यो अझै प्रिमियम छ क्या, यसको सोलहरू चाहिँ एकदम सुपर प्रिमियम फिल हुन्छ क्या यसको सोल। यिनीहरूको नर्मलै कन्भर्स जस्तो छ, अलि नर्मल खालको, यसको अलिकति नयाँ टाइपको सोल टाइपको छ होइन। यो पनि राम्रो छ, मजाको छ, मैले लगाइसकेँ यसलाई है। बाहिर लगाएर हिँडेको चाहिँ छैन, कम्फर्टेबल छ एकदम है। अब धेरै जुत्ता के निकाल्ने भनेर मैले अहिले चाहिँ त्यो अर्को दुईवटा लगाइरहेको थिएँ। द्याट्स इट है गाइस। सो इफ यु आर कन्फ्युज है, अब यो जुत्ता किनौँ कि नकिनौँ, यत्तिकै किन राखेछ उड्डेमा सेलमा भनेर त्यस्तो कहिले सोचिराख्नु भएको छ भने चाहिँ एकदम ढुक्कले किन्दा हुन्छ। इफ यु गेट बिलो 2500 कुनै पनि जुत्ता यहाँ भएको, अब मैले कुनै जुत्तालाई त 1800मा पनि ग्र्याब गरेँ यहाँ भएको, कुनैलाई 2200 2300मा ग्र्याब गरेँ, कुनैलाई 2000मा ग्र्याब गरेँ है। आजको भिडियो चाहिँ यही नै हो। थ्याङ्क्स फर कमिङ है। यस्तो छ आजको हाम्रो भिडियोको जुत्ताको लक। अब काम यही नै हेर्न सक्नुहुन्छ। अरू ठाउँमा अब पनि पाउनुहुन्छ चिपर भने, सेम मेटेरियल छ त्यहाँ किन्दा पनि हुन्छ। अदरवाइज कन्फ्युज हुनुहुन्छ भने चाहिँ दराजबाट किन्दा हुन्छ। अझै फ्यु जुत्ताहरू लेफ्ट छ दराजमा, अनि यो भिडियो चाहिँ दराजबाट स्पोन्सर्ड होइन है त। सो थ्याङ्क्स गाइज, थ्याङ्क्स फर कमिङ। द्याट्स अल फर नाउ। म नेक्स्ट टाइम फेरि अरू कुनै इन्ट्रेस्टिङ प्रडक्ट भयो भने आउँछु है त। सो द्याट वाज अल फर नाउ।